दर्शक महानुभावहरू नमस्कार। आज 2079 साल जेठ 13 गते आज मैले तीनवटा विषयहरू लिएर आएको छु। एउटा खुसीको विषय, एउटा दुःखको विषय र एउटा डरलाग्दो विषय। यी तीनवटा विषयहरूमा म चर्चा गर्नेछु। खुसीको विषय, आजै काठमाडौँ महानगरपालिकाले नयाँ मेयर पाएको छ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका जनताका बीचमा लोकप्रिय व्यक्तित्वको रूपमा निर्वाचित भएका छन्। जनताले निकै खुसीका साथ उनलाई अत्यधिक मत दिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित गरेका छन्। बालेन्द्र शाहले के गर्लान् अब भन्ने कुरा भोलिका दिनहरूमा विश्लेषण गर्दै जाउँला। आज यति मात्र भनौँ, काठमाडौँ महानगरवासीहरूले बालेन्द्र शाहबाट धेरै अपेक्षा गरेका छन्। के अपेक्षा गरेका छन् त्यो अरूलाई भन्दा बालेन्द्र शाहलाई बढी थाहा छ। उनले आफ्नो प्रतिबद्धता पत्रमा के उल्लेख गरेका छन्, के आश्वासन दिएका छन् काठमाडौँ महानगरपालिकाका मतदाताहरूलाई, त्यो नै बालेन्द्र शाहको अग्नि परीक्षा हुनेछ। बालेन्द्र शाहको विजय खुसियाली मनाइयो आज। अझ केही दिनसम्म यसको खुसियाली रफ्तारमै जानेछ। धरान नगरपालिकामा विजय भएका हर्क साम्पाङ, उनले पहिलो अभियानमा कुचो लिएर धरान नगरपालिकाको सहर सफा गर्न निस्किएको दृश्य सार्वजनिक भएको छ। बालेन्द्र शाहले के लिने हुन्, काठमाडौँ महानगरपालिकाभित्र मौलाएको भ्रष्टाचारको अन्त्य कसरी गर्ने हुन्, काठमाडौँ महानगरपालिकामा पानीको व्यवस्थापन कसरी गर्ने हुन्, काठमाडौँ महानगरपालिकाको अस्तव्यस्त फोहोरलाई कसरी व्यवस्थित गर्ने हुन्, काठमाडौँ महानगरपालिकामा सार्वजनिक शौचालयको व्यवस्था छैन, यसलाई कसरी व्यवस्थापन गर्ने हुन्, काठमाडौँ महानगरपालिकामा एउटा पार्क समेत छैन, यसलाई कसरी व्यवस्थित गर्ने हुन्, काठमाडौँ महानगरपालिकामा बस बिसौनीको व्यवस्था छैन, यसलाई कसरी व्यवस्था गर्ने हुन्, काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरू जो सामुदायिक विद्यालयका रूपमा चर्चित छन्, जुन विद्यालयहरूमा शिक्षण शुल्क मिनाहा गरिएको छ, ती विद्यालयहरूलाई उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालयको रूपमा उनले कसरी परिणत गर्ने हुन्, काठमाडौँ महानगरपालिकाभित्रका अस्पतालहरू जहाँ अनियमित ढङ्गले जनतालाई लुट्ने काम भएको छ, ती लुट खसोटलाई महानगरपालिकाको प्रमुखको हैसियतले कसरी व्यवस्थापन गर्ने हुन्, कसरी लुटको अन्त्य गर्ने हुन्, यी बालेन्द्र शाहका सामु देखा परेका चुनौतीहरू हुन्। यी चुनौतीहरूको सामना गर्न उनीसँग काठमाडौँ महानगरपालिकाका अत्यधिक मतदाताहरूको समर्थन छ भन्ने कुरा उनले बुझ्न सक्नुपर्छ। उनले सन्तुलन मिलाएर अगाडि बढ्न सके भने केही दिनेछन् र बालेन्द्र शाहले भने झैँ काठमाडौँ महानगरलाई देशको उत्कृष्ट महानगरको रूपमा देखाएरै छोड्नेछु भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो खुसीको खबर यहीँनिर बिसाउन चाहन्छु। म अब डरलाग्दो खबरबारेमा चर्चा गर्न चाहन्छु। डरलाग्दो खबरको रूपमा भर्खरै मात्र जापानमा 4वटा राष्ट्रहरूको क्वाड बैठक सम्पन्न भएको छ। अमेरिका, जापान, भारत र अस्ट्रेलियाको क्वाड बैठकले चीनलाई घेराबन्दी गर्ने योजना बनाएको छ। चीनलाई कसरी घेराबन्दी गर्ने हुन्, यो उनीहरूको निर्णय गोप्य नै छ। त्यो केही दिनमा सार्वजनिक होला नै। तथापि एमसीसी सम्झौता पारित भइसकेपछि नेपाल अमेरिकाको युद्धभूमि बन्ने सम्भावना बलियो बन्दै गइरहेको छ। यही सम्भावनालाई थप उजागर गर्ने गरी अमेरिकी सेनाको इन्डो प्यासिफिक क्षेत्रका सेनापति जनरल चार्ल्स ए फ्लिन नेपाल भ्रमणमा आउने जानकारी प्राप्त भएको छ।
अमेरिकी स्थल सेनाले एसिया प्यासिफिक क्षेत्रको पुरै कमान्ड सम्हाल्ने सैनिक निकाय युएस आर्मी प्यासिफिक हो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको निम्तोमा उनी नेपाल भ्रमणमा आउन लागेको जनाइएको छ। अमेरिकी स्थल सेनाको सबैभन्दा ठुलो सर्भिस कम्पोनेन्ट मानिने युएस आर्मी प्यासिफिक कम्पोनेन्ट मानिने युएस आर्मी प्यासिफिक USRPSC का सेनापति अर्थात् 4 तारे जर्नेल फ्लिन 4 दिने नेपाल भ्रमणका लागि जुन महिनामा तेस्रो सातातिर नेपाल भ्रमणमा आउने नेपाली सेनाको उच्च स्रोतले जनाएको छ। जनरल फ्लिन इन्डो प्यासिफिक क्षेत्रका कमान्डर नियुक्त भएको ठिक 1 वर्षपछि नेपाल भ्रमणमा आउने भएका छन्। अमेरिकी सेना र नेपाली सेनाका बीच विभिन्न तहमा संयुक्त सैनिक अभ्यास हुँदै आएको जनाइएको छ। तर यस्तो सैनिक अभ्यास सन् 2003 देखि जब अमेरिकामा MCC कानुन बन्यो त्यसपछि सुरु भएको देखिन्छ। अमेरिकी सैनिक अधिकारीहरू माउन्टेन वारफेयर सम्बन्धी अभ्यासका लागि नेपालको मुस्ताङमा नेपाली सेनासँग संयुक्त अभ्यासमा बढी केन्द्रित छन् भने विपद व्यवस्थापन सम्बन्धी अभ्यास भन्दै दुई सैनिक अधिकृतहरू बीच अभ्यासहरू हुँदै आएका छन्। यसैगरी विभिन्न तहका नेपाली सेनाका अधिकृतहरूले अमेरिकाका विभिन्न सैनिक विश्वविद्यालयहरूमा हरेक वर्ष अध्ययन गर्ने कोटा पाउने गर्दै आएको रहस्य पनि खुलासा भएको छ। जर्नेल फ्लिनको स्वागतसँगै नेपाली सेनाका प्रधान सेनापति शर्माको अमेरिका भ्रमणको तयारी पनि चलिरहेको छ। यो नेपाल र अमेरिका बीच रहस्यमय ढङ्गले अमेरिकाको निकै ठुलो दबावपछि MCC सम्झौता पारित भएको थियो। प्रतिनिधि सभाबाट नाटकीय ढङ्गले ध्वनिमतको आधारमा MCC सम्झौता पारित भएपछि अमेरिकी गतिविधिहरू नेपालमा बाक्लिएको छ। अमेरिकाका मन्त्री आएर यहाँ संदिग्ध गतिविधि गरेको पनि उजागर भइसकेको छ। सरकारले त्यो संदिग्ध गतिविधिलाई जतिसुकै ढाकछोप गरे पनि प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी ओलीले त्यो संदिग्ध गतिविधिमाथि प्रश्न उठाउनु भएको छ। यो गतिविधिबारे नेपाल सरकारले किन मौनता साधेको छ भनेर उहाँले उठाउनु भएको छ। यो डरलाग्दो समाचार यसकारण मैले भनेको छु कि चीन विरुद्ध गतिविधि गर्न खोजिएको छ र नेपाललाई युद्धस्थल बनाउन खोजिएको छ। नेपाललाई चीन विरुद्ध गतिविधि गर्ने भूमिको रूपमा प्रयोग गर्न खोजिएको छ। भारतले पनि त्यही चाहेको छ, अमेरिकाले पनि त्यही चाहेको छ। अब चीनले आफ्नो सीमा पारी आफ्ना सैनिक अखडाहरू तैनात गरेको खबर पनि आइसकेको छ। त्यो सैन्य अखडाको तयारी स्वाभाविक रूपमा चीनले गर्न सक्छ, किनभने आफ्नो देशमाथि खतरा आउन थालेपछि उसले आफ्नो हरेक किसिमको सुरक्षाका उपायहरू अपनाउनु स्वाभाविक हो। यस अर्थमा दुई महाशक्ति राष्ट्रहरू बीचमा टकराव हुने, अमेरिका र चीन बीचमा टकराव हुने र बीचमा नेपाल पर्ने यो खतरनाक अवस्थाको मोडमा हामी गइपुगेका छौँ। यस अर्थमा यो खबरलाई मैले खतरनाक खबरको रूपमा विश्लेषण गरेँ। आज जेठ 13 गते, आजभन्दा 20 वर्ष अगाडि अर्थात् जनयुद्ध सुरु भएको 7 वर्षपछि एउटा होनहार युवा पत्रकार पुलिसको हिरासतमा निर्ममतापूर्वक पुलिसले शारीरिक यातना दिँदै ज्यान लिएका थिए। ती युवा पत्रकार थिए कृष्ण सेन। दाङ जिल्ला घर भएका, काठमाडौँलाई कर्मथलो बनाएका, तत्कालीन जनादेश साप्ताहिकका सम्पादक समेत रहेका कृष्ण सेन प्रहरीले पक्राउ गरेर भृकुटी मण्डप स्थित महेन्द्र पुलिस क्लबमा लगेर केरकार गर्ने क्रममा उनलाई अत्यन्त पाशविक तरिकाले शारीरिक यातना दिँदै उनको शरीर ढल्यो। उनको शरीर ढलिसकेपछि मरिसकेको शरीरलाई 2वटा गोली हानेर उनलाई मुठभेडमा मारिएको भन्ने मुचुल्का खडा गरेर प्रहरीले विष्णुमतीको किनारमा गोप्य तरिकाले
जलाएर खरानी बनाएको खबर त्यति बेलै बाहिरिएको हो। जब यो खबर बाहिरियो त्यसपछि प्रहरीको अथवा तत्कालीन सरकारको ज्यादतीपूर्ण अमानवीय कार्यको भण्डाफोर भएको थियो। प्रेस जगत स्तब्ध भएको थियो। युद्ध मोर्चामा कृष्णसेनले बन्दुक बोकेका थिएनन्, कलम समाएका थिए। कलम समाएको एउटा होनहार पत्रकारलाई, एउटा शान्तिप्रेमी पत्रकारलाई, एउटा परिवर्तन प्रेमी पत्रकारलाई, एउटा देशभक्त पत्रकारलाई मात्र होइनन्, उनी अत्यन्त जनप्रेमी, साहित्यप्रेमी कवि पनि थिए। उनका कविताहरूले वास्तवमा दुश्मनहरूको सामु गोली बर्सिरहेको हुन्छ उनको कवितामा। 2010 सालमा शासकहरूले जुन कोशी सम्झौता गरे समेटेर यो कोशी टप्पु भन्ने कविता लेखेको छु। टाढा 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 जहाँसम्म दृष्टि पुग्छ, समुद्र जस्तै फैलिएको छ आङ तन्काएर विशाल कोशी बाँध। टाढा टाढा जहाँसम्म दृष्टि पुग्छ, समुद्र जस्तै फैलिएको छ आङ तन्काएर विशाल कोशी बाँध। यो तटवर्ती आहत गाउँहरूको आँसुको आर्त सागर हो या डुबान पीडित बस्तीहरूको पीडाको गल्छी हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। महाप्रलय भए जस्तो चारैतिर पानी पानी, केवल अगाध पानी। मानव मत्स्य पुराणमा वर्णित जलाम्य पृथ्वी जस्तो सर्वत्र पानी, अथाह पानी। यो सुन्दर स्वप्नहरूको मनोरम सरोवर हो या कुरूप दुस्वप्नहरूको विद्रूप धरोहर हो, अथवा जलदस्युहरू विहार गर्ने कुनै आरक्षित जल डमरू हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। पराजित युद्ध बन्दी जस्तै विवश पुर्खाहरूमाथि करले लादेको अतीतको सुगौली सन्धि जस्तै मितेरीको मिठो भाङ खाएर देशको छातीमा घनले ठोकेको अपमानको गहिरो किला जस्तै यो कोशी तटबन्ध असमान सन्धिको रक्षा कवच पहिरेर जन्माइरहेछ मुलुकभित्र नौलो उपनिवेश जस्तै। बत्ती मुनिको अँध्यारो जस्तै जहाँ पानी छ सिंचाई छैन, बाढी छ बिजुली छैन, बस्ती छ विकास छैन, जमिन छ लाल ऊर्जा छैन, वनको आरक्ष छ तर जनधनको सुरक्षा छैन। मानव अझै स्वतन्त्र भइ नसकेको पराधीन र पराश्रित यो पूर्वी टिमोर हो या मकाओ द्वीप हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। जहाँका महिलाहरू सधैँ नारी अस्मितालाई हत्केलामा राखेर सन्तासमा बाँच्ने गर्छन्, जहाँका बासिन्दाहरू सधैँ अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै असुरक्षित अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै सधैँ बेखबर र सधैँ बेठिगान भविष्यको सुनिश्चित ठेगान खोज्ने गर्छन्। ताल जस्तै आँसुमा डुबेका तरल आँखाले देशबाट आफ्नै निष्कासन जस्तो वर्षौं वर्ष लामो अतिक्रमणको पुरानो सन्धि पत्र पढ्दै नयाँ नेपालको पुनर्निर्माण खोज्ने गर्छन्। आफ्नै आफन्तहरूबाट अनजान, सधैँ उपेक्षित र गुमनाम यो हाम्रो काला पानी हो या अन्डोमान निकोबार द्वीप समूह हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। जम्मरी सपना घर घेर गोठ घेर करे सार आँगन घेर, घर घेर गोठ घेर करे सार आँगन घेर, गाउँ घेर जंगल घेर खर्क र खलिहान घेर, बाटो घेर दो बाटो घेर, बाटो घेर दो बाटो घेर, देउराली र भन्ज्याङ घेर, पहाड घेर ओढार घेर, बेसी र मैदान घेर। कतै हावा पनि फरार होला हावाका तेज झोक्काहरूलाई घेर, तर पनि
तर पनि हेरिँदैन कहिल्यै हाम्रो मुक्तिको उद्दाम सपना। अबोध बालकहरूलाई थुन, अशक्त वृद्धहरूलाई थुन, अबोध नाबालकहरूलाई थुन, अशक्त वृद्धहरूलाई थुन, अदना महिलाहरूलाई थुन, निरपराध नौजवानहरूलाई थुन, निर्दोष पाहुनाहरूलाई थुन, निर्बल बटुवाहरूलाई थुन, जुनहरूलाई थुन, रोगी बिरामीहरूलाई थुन, रक्त मुछेल सुत्केरीहरूलाई थुन, चेतनाका सचेत धुनहरूलाई थुन, अँध्यारोमा पिल्सेका जुनहरूलाई थुन, दमनका थाना चौकीहरूमा थुन, या उत्पीडनका काला कोठरीहरूमा थुन, यातनाका खुल्ला कारागारहरूमा थुन, या आतंकका गुप्त शिविरहरूमा थुन, कतै आवाज पनि विस्फोट बन्ला, आवाजका गुन्जनहरूलाई थुन, तर पनि थुनिँदैन कहिल्यै हाम्रो संकल्पको महान सपना। सोझै क्रूर गोलीले उडाऊ या हुरहुर जिउँदै आगोमा जलाऊ, काटेर टुक्रा टुक्रा पार या ताछेर मासुको अम्बार लगाऊ, शुष्क हाडहरूको पहाड ठड्याऊ या रक्तको रातो नदी बगाऊ, नयाँ प्रभातका उज्याला प्रकाशहरूलाई बेपत्ता पारेर जतिसुकै लुकाऊ, नरसंहारको ताण्डव नृत्य नाच या विभत्स मृत्यु उत्सव मनाऊ, कतै मन्द सास पनि तुफान बन्ला, मुटुका धड्कनहरूलाई धुलिसात तुल्याऊ, तर पनि मर्दैन कहिल्यै हाम्रो आस्थाको अजम्बरी सपना, तर पनि मर्दैन कहिल्यै हाम्रो आस्थाको अजम्बरी सपना। धन्यवाद। तर अब हामीले नयाँ कविता सुन्न पाउँदैनौँ, पढ्न पाउँदैनौँ। कृष्णसेन मारिएको 20 वर्ष बितिसकेको छ। 20 वर्ष बितिसक्यो, तर उनलाई मार्नेहरू दण्डित भएका छैनन्। त्यो अमानवीय यातना बीच मारिएको घटना अझै पनि रहस्यमय नै छ। कसले मार्यो उनलाई? प्रष्ट शब्दमा भन्नुपर्दा त्यो बेला सरकारको नेतृत्वमा को थियो भन्ने प्रश्न उठ्नै पर्छ। त्यो बेला सरकारको नेतृत्व अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको थियो। त्यसको जवाबदेहिता शेरबहादुर देउवाले लिने कि नलिने? युद्धका दौरानमा मारिन्छ कोही भने त्यो स्वाभाविक मान्न सकिएला, तर प्रहरी कस्टडीमा लगेर यातना दिँदा दिँदै मारिन्छ भने त्यो हत्या हो। त्यो हत्याको दण्ड हत्याराले पाउने कि नपाउने, त्यो हत्यारा को हो? त्यो हत्यारालाई जनताका सामु उपस्थित गराउन किन सकिँदैन? आज प्रधानमन्त्री शेरबहादुर देउवाका सत्ताको सहयात्री बन्न पुगेका कमरेड प्रचण्ड र भुपू कमरेड बाबुराम भट्टराई, तपाईहरूसँग जवाब के छ? त्यो शान्तिप्रेमी कृष्णसेन किन मारियो? त्यो देशभक्त कृष्णसेनलाई कसले मारेको हो? के आज यस्तै राष्ट्रघात जन्य गतिविधि गर्नको लागि तपाईहरूले मिलोमतो गरेर कृष्णसेनलाई मार्नुभएको हो? तपाईहरूमाथि प्रश्न किन नउठाउने? कृष्णसेन मारिँदा जुन व्यक्ति यो देशको सरकारको नेतृत्व गरिरहेका थिए, आज तपाईहरूको बैशाखी टेकेर त्यही व्यक्तिले यो देशको सरकारको नेतृत्व गरिरहेको छ, अर्थात् शेरबहादुर देउवा। शेरबहादुर देउवासँग तपाईँ अहिले सत्ता सहयात्री बनिरहनुभएका त्यो बेलाका जनयुद्धका नेताहरू प्रचण्ड र बाबुरामले प्रश्न सोध्न सक्नुहुन्छ। कृष्णसेनलाई कसले मारेको हो? कृष्णसेनलाई किन मारिएको हो? कृष्णसेन हिरासतभित्र मारिएका हुन्, उनलाई मार्नेहरूलाई दण्डित किन नगर्ने भन्ने प्रश्न किन उठाउन सक्नुहुन्न? यो गम्भीर प्रश्न दुःखका साथ उठाउनै पर्ने हुन्छ। आज 20 वर्ष बितिसक्दा पनि 2 पटक प्रचण्डले प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गरिसकेको, डाक्टर बाबुराम भट्टराईले 1 पटक
सरकारको नेतृत्व गरिसकेको अवस्था हो। तर पनि कृष्णसेनको हत्यारा को हो? किन मारियो उनलाई? हिरासतमा यातना दिएर मार्ने अधिकार सरकारलाई कसले दिएको थियो? यो प्रश्न गर्नुपर्ने हो कि होइन? अन्तमा कृष्णसेनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।